परमेश्वरले हामीलाई वचन दिनुभयो त नयाँ स्वभाव र नयाँ ज्ञान नयाँ शक्तिको द्वारा हामी चल्नु आवश्यकता छ। जब चल्छौँ अनि नयाँ कुरा हामीले प्राप्त गर्न पाउँछौँ। जे कुरामा हात लगाउँदैछौँ परमेश्वरलाई पहिले धन्यवाद गर्ने। पिता, कसैलाई पैसा दिँदैछौँ मेरो हातबाट सहज बाहिर जान नदिनुहोस्। कसैको हातबाट पैसा लिँदैछौँ कुनै दरिद्रले नजर लगाउन नपाओस्। पिता, चामल नुन तेल पानी मसलाको भाँडोमा हात लगाउँछौँ पिता, तपाईँले सह गराइराख्नुहोस् है। यसुमा भइसक्यो भनेर धन्यवाद गरेर यस्ता बानीहरू बसाल्नु भयो भने थोरै कुराले पनि धेरै समय टार्न बुझाउन सक्ने सहहरू आशिषहरू शक्तिहरू सामर्थ्यहरू परमात्माबाट हामीलाई मिलेको हुन्छ। त्यसकारण धन्यवाद गर्छु परमात्मा। येशू मसीहको नाउँमा हरेक टाइम परमात्मा परमेश्वरले भन्नुभएको छ सचेत रहू जागा रहू अनि निरन्तर प्रार्थना गरिराख। परमात्माले सचेत रहू, दुष्ट आत्माका युक्ति र योजना चाल जाल झेलबाट तिमी सचेत रहू, चनाखो रहू हैन, अनि सचेत रहू, जागा रहू। जागा केलाई राख्ने त आत्मालाई मनलाई हैन। शैतानको चालमा लाग्यौ निदाएको व्यक्ति जस्तै बन्यौ, तर परमेश्वरको जिउँदा शक्तिशाली चालमा लागिरहन्छौँ अनि निन्द्राबाट भिउजेको व्यक्ति जस्तो हुनेछौँ। निन्द्रामा परेको व्यक्तिलाई केही थाहा हुँदैन, भिउजेको व्यक्तिलाई सबै थाहा हुन्छ। त्यस्तै निन्द्रामा परेको जस्तो बन्यौ भने शैतानले हामीलाई हालतमा पार्न सक्छ। तर निन्द्राबाट भिउजेको जागा भएर यस्तो तरिकाले परमात्मामा खडा भयो भने शैतान जहाँबाट बिगार्न आउँछ त्यो आफै बिग्रिन्छ, त्यो आफै भत्ताभुङ्ग हुन्छ। तर हामीलाई पनि परमात्माले बिग्रिन टुट्न दुख्न नासुन हैन कमजोरीमा पर्न कहिल्यै परमेश्वरले दिनुहुन्न। धन्यवाद गर्छु परमात्मा। येशू मसीहको नाउँमा निरन्तर प्रार्थना गरिराख हैन। परमेश्वरले निरन्तर प्रार्थना गरिराख। किन भन्नुहुन्छ? हाम्रो फाइदाको लागि। त जब पिताले फाइदाको लागि हाम्रै फाइदाको लागि शब्द दिनुहुन्छ, जुन शब्द हाम्रो फाइदाको लागि पिताबाट आउँछ, पालना गरिहाल्नुहोस्, मानिहाल्नुहोस्, बोलिहाल्नुहोस्, मुखबाट प्रार्थनामा लागिहाल्नुहोस्, प्र्याक्टिकल गरिहाल्नुहोस्, त 100% फाइदाको काम पिताले गरिसक्नु भएको छैन। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। भन्दै नै वचनको द्वारा सबको घर परिवारमा जीवनमा अन्न अनाजको भण्डारमा हरेक क्षेत्रमा भरिपूर्ण आशीर्वाद उन्नति प्रगति मिलिसकेको छ। आज पहिलो शनिबारको दिन, आज लिडर मिटिङ भएको कारण धेरै समय न अनि ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा भन्दै आज